Hello guys, welcome back to my channel. It's me Jyoti and this is my another vlog. आज चाहिँ मन्डे हो अनि आज चाहिँ हाम्रो स्कुल छुट्टी छ गभर्नमेन्ट हलिडे त्यही भएर दैविक र म चाहिँ रुममा छु हस्बेन्ड चाहिँ ड्युटीमा जानुभयो अनि दैविक त यहाँ हेरिराख्नु हेर्नुहोस् यहाँ दैविक खाली गाडी खेल्दैछ दैविकले भनेछ दैविकको डोजर अरे त्यो कि दैविक गाडी खेल्दैछ अनि अहिले त म चाहिँ नुहाइदै गरेर सबै हजुर तिनजिङ दिन न म त यहाँ नुहाइदै गरेर बसिरहेको छु अनि अहिले चाहिँ लगभग 11 बज्न आँटेको छ अनि दैविक र म चाहिँ घरमा छु हस्बेन्ड त ड्युटी जानुभएको छ अनि दुईजना मात्रै छु अहिले अब चाहिँ बिहान चाहिँ मैले रोटी बनाएको थिएँ दैविक हस्बेन्डलाई अलिअलि खानाहरू दिएर पठाएँ दैविक र मैले मजाले त्यो रोटीहरू खाएँ अब म फेरि लन्चको प्रिपेयर गर्छु भर्खर नुहाएर पनि केही काम भएको जस्तो लागेको छैन पुरा गरम भइरहेको छ हेर्नुहोस् ल बाहिर कति घाम लागिरहेको छ यो प्यासेजमा त उभिनै नसक्ने भइरहेको छ पुरा खुट्टा पोल्दैछ यहाँनिर घाम हेर्नुहोस् कस्तो घाम दाबी कुद्दै जाँदैछ ज्यादा तातो भएर खुट्टामा आता घाम यहाँको घाम मस्त अब त म लाग्छ यो म्यागीको सुप बनाऊँ भनेर सोचेको यो म्यागीको सुप बनाउँछु नाम चाहिँ पाकिसकेको छ नाम म्यागीको सुप बनाऊँ भनेको छु हामी त मस्टर्ड ओइल युज गर्छु त्यही भएर चाहिँ फ्यान चलाइरहेको थिएँ दैविक आँखा पोलेछ फ्यान अफ गरेको अन्त म यो म्यागी हाल्छु जाति हुन्छ अब ल आँखा पोल्यो हुन्छ डोन्ट क्राई गुड भयो त म भाइलाई सुप बनाइदिँदैछु नि ल अन्त खोलेको छु अस्ति आँखा पुलीहरू मेरो हिरोको आँखा पुलीहरू मेरो दैविकको कि यहाँ हेरेँ मैले के बनाइदिनु सुप खाने होइन सुप खान्छ केही हाल्दैन नि ल उयोहरू पानी हाल्छु काउको दुध होइन एकछिन तातो छ नि त त्यसमा पानी हाल्यो म्यागीको सुप खान्छ है भाइ दैविक र मम्मालाई सुप खाउँला छुनु त छुनु न बस्ने अभी हुँदैन त्यहाँ तातो आउँछ नि त तातोले पोल्छ नि मेरो भाइलाई है काउको दुध नदिने दुध खाने लु बस त काउको दुध दिन्छु ल बस दैविकले चाहिँ दुध खान्छ अरे त्यही भएर त म अब उसलाई कपमा चाहिँ दुध अलिकति हालेर दिन्छु त्यति बेलासम्म मेरो यहाँ सुप पनि पाक्छ भाइको छोपेर म दैविकलाई चाहिँ काउको दुध खान्छ अरे भर्खर चाहिँ एन्जेलिनालाई चाहिँ पठाएको थिएँ दुध अनि एन्जेलिनाले चाहिँ ल्याइदिएको छ त्यहाँबाट मैले तताइ पनि सकेको छु अब त दैविकलाई आइस पोल्यो भाइले काउको दुध खान्छ पिरोले पोल्यो उयो भयो आइस ल अब यता यता हो त लु खोइ देखाउनुहोस् त मम्मालाई कहाँ देख्यो जाति हुन्छ म यो खोलिदिन्छु ल विन्डो ल यहाँनिर गुम्सेछ नि त ल
ठुलो स्पुन दिनु तातो छ नि दुध स्पुन दिनु भाइलाई ल स्पुन पनि दिन्छु ल पका स्पुनले खान्छ उसले अब उसलाई स्पुन दिन्छु सिलाउनु पर्छ ल दुधु आफै सिलाउने ल मम्माले सिलाइदिन्छ उयो हुन्छ त तातो छैन नि पोल्छ भाइलाई फेरि अबे नानी हुँदैन त्यो पिम्पम त्यस्तो उयो नगर्नु दुधु घोप्टिन्छ फेरि बेडमा ल अलिक सेलिनु टाइम लाग्छ भर्खर त उम्लेको अब चाहिँ म्यागीको सुप पनि रेडी भएको छ अब चाहिँ दैविक र म चाहिँ इन्जोय गर्छु अहिले चाहिँ लन्चहरू पनि खाइसकेर मैले सबै भाँडाहरू मोलिसकेर पनि दैविकलाई पनि सुताइसकेँ दैविक अहिले सुतिरहेको छ यहाँ सी दैविक यहाँ सुतिरहेको छ अहिले भर्खर मामहरू फिनिस गरेर दैविक एकदम घोर निन्द्रामा सुतिरहेको छ अन्त अहिले त म मात्रै बसिरहेको छु अन्त आज त म एकदमै खुसी छु किनभने चाहिँ हिजो चाहिँ मैले उयो सबै असाइनमेन्टहरू पनि गरिसकेँ एउटा असाइनमेन्ट गर्नुपर्ने थियो त्यो सबै मैले असाइनमेन्टहरू गरिसकेँ अनि आज त एकदम म फ्री भइरहेको छु असाइनमेन्ट सकिएर एकदम खुसी छु अब त्यो असाइनमेन्ट बुझाउनु त यो स्याटरडे चाहिँ म दैविक अनि मेरो हस्बेन्ड चाहिँ हामी तिनैजना चाहिँ कालिम्पोङ जान्छु अनि कालिम्पोङ गएर त मेरो त्यो सबै असाइनमेन्टहरू चाहिँ बुझाइराख्छु इन्स्टिट्युटमा गएर आफ्टर 2 विक्स त मेरो हस्बेन्डको पनि बर्थडे छ अनि उसको बर्थडेको लागि पनि म प्लानिङहरू गर्दैछु अनि अब के प्लानिङहरू गर्दैछु सोच्दैछु के गरिदिउँ कसो गरिदिउँ भनेर एकदम कन्फ्युज भइरहेको छु म अनि उसलाई अब सोचेछु जहिले पनि अब हामी बर्थडे चाहिँ सेलिब्रेट गर्छु एकअर्काको कोही बेला फ्यामिली मात्रै भए पनि केकहरू सानो केकहरू लिएर काट्ने त्यस्तोहरू गर्छु कोही बेला म हस्बेन्डलाई ल्याइदिन्छु कोही बेला हस्बेन्डले पनि मेरो बर्थडे गरिदिनुहुन्छ सेलिब्रेट गरिदिनुहुन्छ अनि त्यसरी नै हामी एकअर्काको बर्थडे सेलिब्रेट गर्दैछु केकहरू ल्याएर सानोतिनो अनि योपालि पनि अब गरिदिउँ भनेर सोच्दैछु के हुन्छ कसो हुन्छ त्यो त अब म तपाईँहरूलाई ब्लगमै नै देखाउँछु बर्थडेको ब्लग पनि आउँछ होइन अनि यो स्याटरडे कालिम्पोङ जाँदैछु तपाईँहरूलाई भनिहालेँ मैले कालिम्पोङ गएर पनि कालिम्पोङको पनि केही ब्लगहरू देखाउँछु केही भिडियोहरू आउँछ तपाईँहरू हेरिदिनुहोस् होला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि हामी सबैलाई माया गरिदिनुहोस् होला अनि भिडियो जसले ब्लगहरू जसले हेर्नुहुँदैछ मेरो प्लिज लाइक गरिदिनुहोस् होला मन पर्यो भने होइन लाइक गर्नु कन्जुस नगर्नुहोस् होला लाइक गरिदिनुहोस् होला अनि मेरो ब्लगहरू भिडियोहरू सेयर गरिदिनुहोस् होला अनि तपाईँको जो फ्यामिली मेम्बरहरू हुन्छ अरू कोही हुनुहुन्छ चिन्ने छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भनिदिनुहोस् होला हुन्छ ल आजको लागि यति नै बाइ बाइ एभ्रिवान सी यु इन नेक्स्ट ब्लग